कुरो याद आयो भने मान्छेले कालो भएर दूर मान्छन् मलाई चाहिँ कालो भएर खुसी लाग्छ कालो भएको भने किन थाहा छ किन हो कालोहरूमा धेरै फाइदा छ क्या कालेहरूले एकचोटि हल्ला गराउनु त प्लिज धेरैजना कालेहरू हुनुहुन्छ यहाँ पनि मेरो साथीहरू हुनुहुन्छ होइन कालेहरूलाई के फाइदा हुन्छ अनि मुना होइन अब जस्तै गर्लफ्रेन्डहरूले चाहिँ गण्डकी हाम्रो प्रथम गण्डकी महोत्सवमा बोलाउँदाखेरि चाहिँ कसरी बोलाउँछन् होला भनेको गोरेहरूलाई क्या गोरे र कालेहरूलाई बोलाउँदा फरक रहेछ क्या जस्तै गोरेहरूले फोन गरे गर्लफ्रेन्ड अब गोरेहरूलाई चाहिँ गर्लफ्रेन्डले फोन गरे गोरु मायाले हुने कि त्यो पनि कस्तो छ मेरो गोरु गण्डकी महोत्सवमा आउनु कस्तो रमाइलो हुनुभएको छ पक्कै पनि आज त रामजी खाँदा आउनु भएको छ रमाइलो गर्नुपर्छ फुलफुले फुलफुलले गुवाले भयो भने बोलाउँछन् रे होइन अनि काले कालेहरूको गर्लफ्रेन्डले कसरी बोलाउँछ मायाले थाहा छ कालु कहाँ दिदी आउनु यहाँ कटक पर्छ कस्तो रमाइलो हुँदैछ एकदमै आउनु भएको छ हाम्रो जीवन सबै आउनु भएको छ आउनु आउनु भनेर बोलाउँछ नि कालो हुन्छ क्या आफ्नो आउँछ नि त त्यो काले हुनु फाइदा छ हो कि होइन डान्स गर्दाखेरि थर काम आत्मा आएकोहरू डराएको क्या चलिरहेको त्यसलाई हामी चाहिँ थरथरै डान्स नेपालीमा नाम राखिदिएको छु मैले त्यसलाई चाहिँ अरेबिक डान्समा अरेबिक भाषामा चाहिँ त्यसलाई पेली डान्स भन्छ होइन थरथरै डान्समा नाम थर काम नाच्ने भएर अनि त्यो पेली डान्स गरेर यहाँ देखेर घरमा गएर तपाईँ थर पार्नुहोला मासु बिराल्नु पर्छ त्यो त प्र्याक्टिस गर्न सम्भव छैन टिचर राखेर होइन जस्तो जान्छ टिचर राखेर मजाले प्र्याक्टिस गऱ्यो भने त्यो सकिन्छ नत्र गाह्रो पर्छ नत्र मासु बिराल्नु पर्छ त्यस्तो थरथरी काम चाहिँ नगर्ने होला घरमा गएर भन्दै अब हामी प्रस्तुतिर्फ अगाडि बढ्ने हो नाति छ आज हामी अब चाहिँ आजको हाम्रो यो कार्यक्रमको मुख्य आकर्षण आदरणीय व्यक्तित्व चर्चित गायक जनताको गायक भन्छु म त हजुर हामी सबैको गायक आदरणीय जीवन शर्मा सरलाई म आफ्नो प्रस्तुतिको लागि अगाडि आइदिनु हुनको लागि धन्यवाद छ हाम्रो रमेश भाइ साह्रै राम्रो प्रस्तुति रहेछ बहिनीको पनि यो कार्यक्रमका सबै टिम गण्डकी महोत्सवका सबै आयोजकहरूलाई म एक पुष्ट सम्मान गर्न चाहन्छु नमस्कार गर्न चाहन्छु र म सँगसँगै आउनुभएका सुबोध गौतम त्यस्तै नेपाली जनताको प्यारो अति नै लोकप्रिय गायक रामजी खाँड भाइ हामी सँगसँगै छौँ एकछिनपछि रामजीले तपाईँहरूलाई नचाउनुहुनेछ उभार्नुहुनेछ र म धेरै गफ नगरिकन साथ पनि गर्न थालिसकेको छ एउटा राष्ट्रिय गीतबाट सुरु गर्छु त्यसपछि हामी सबैले मिलेर अर्को एउटा गीत गाउनेछौँ अनि लास्टमा हामीले सिमले छायामा बसी भरिया लामो ससेरेको उमेर भइसक्यो कति 80 झन्झुला दुःखले घेरेको अनि गीत गाउँला र यस्तै एक दुईवटा गीतहरू गाउनेछौँ र धेरै समय हाम्रो रामजी भाइले लिनुहुनेछ आज किनभने उहाँ नयाँ जोसका साथ आज आइरहनु भएको छ र अब सुरुमा देशको माया गर्ने को हुन्छ हात उठाउनुहोस् त माथि नेपालको माया गर्ने सबैले आहा सबैलाई माया लाग्दो रहेछ नि हाम्रो देशको त्यसरी देशको एउटा गीत गाउँछु नेपालको नेपाली जनताको गीत हाम्रो राष्ट्रको गीत मधेसको गीत पहाडको गीत हिमालको गीत मधेसी पहाडी हिमालका हिमाली सयौँ जाति जनजाति हामी सबै नेपाली हामी सबै नेपाली